क्रिकेटर सन्दीप लामिछानेले आज धरोटीमा थुना मुक्त हुँदै काठमाडौँ छोड्न अनुमति लिनुपर्ने विदेश जान नपाउने मुद्दाबारे अभिव्यक्ति दिन पनि रोक अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व आयुक्त राज नारायण पाठक भ्रष्टाचार मुद्दामा दोषी ठहर 3 वर्ष 3 महिना कैदको फैसला 39 लाख जरिवाना राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रतिनिधि सभा सांसद बनेका डाक्टर ढाका कुमार श्रेष्ठमाथि पोखराको एक सहकारीको झण्डै 1 करोड रुपियाँ हिनामिना गरेको आरोप विवाद मिलाइदिन पोखरा महानगरमा निवेदन कङ्ग्रेसले सरकारलाई विश्वासको मत दिएपछि संसद सचिवालयलाई प्रतिपक्षी दलका नेता छुट्याउन सकोस् प्रतिपक्षी दलको नेताबारे निर्क्योल नभएपछि त्यसबारे परामर्श लिँदै सभामुखमा कङ्ग्रेसको नजर अन्य दलहरूसँग छलफल गर्ने पदाधिकारी बैठकको निर्णय सभामुखको चुनाव जित्न 50 सेट आवश्यक प्रतिनिधि सभामा कङ्ग्रेसको मतदान गर्न पाउने संख्या 88 विश्वासको मत दिनुभन्दा तटस्थ बस्नुपर्ने मत आफूले राखेको नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाको भनाई प्रतिपक्षको बेन्च कङ्ग्रेसकै भएकाले संसदमा प्रभावकारी प्रतिपक्षको भूमिका खेल्ने जिकिर जनता समाजवादी पार्टी र नेकपा एकीकृत समाजवादी बीच एकताबारे छलफल सुरु प्रतिपक्षमा बस्न तयार भए जसपासँग एकता गर्न समस्या नभएको माधव कुमार नेपालको भनाई घनश्याम भूषाल आज नेकपा एकीकृत समाजवादी प्रवेश गर्दै भूषालको स्वागत गर्न नयाँ बानेश्वर स्थित होटल अरियालमा कार्यक्रम भूषाललाई एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले पार्टीमा स्वागत गर्ने सडक भत्काउने निकायलाई 15 दिनभित्र मर्मत गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठको निर्देशन भविष्यमा समस्या नदोहोरिने गरी काम गर्न आग्रह सुदूरपश्चिम प्रदेशमा सरकार गठन गरेको भोलिपल्टै सत्तारूढ गठबन्धन बहुमत जुटाउन असफल बहुमत सदस्य नपुग्दा सुदूरपश्चिम प्रदेश सभाको सभामुख निर्वाचित हुन सकेन 14 वर्षपछि सोभियो चुनाव चैत 5 गर्ने टियुको निर्णय चुनावको पूर्व तयारी गर्न गराउन त्रिवी रजिस्ट्रार कार्यालय सूचना तथा जनसम्पर्क महाशाखाको आग्रह गृहमन्त्री रवि लामिछानेद्वारा मेड इन नेपाल एक्सपोको निरीक्षण 14 चितवन महोत्सव परिसरमा आयोजना गरिएको एक्सपोको निरीक्षण गरी नवउद्यमीलाई हौसला प्रदान चीनका नवनियुक्त राजदूतलाई विभिन्न मैत्री संगठनद्वारा स्वागत सन् 1955 कूटनीतिक सम्बन्ध स्थापित भएपछि दुई देशबीच सम्मान विश्वास र सहयोग रहँदै आएको राजदूत सङ्घको जिकिर सातै प्रदेशका प्रहरी प्रमुख फेरिए गृह मन्त्रालयद्वारा 17 प्रहरी नायब महानिरीक्षक डिआइजीको सरुवा गरिएको जानकारी 15 लाख मात्रा बुस्टर डोज माग गर्दै मन्त्रालयद्वारा गाभीलाई पत्र गाभीले खोपबारे चाँडै नै जानकारी गराउने कैलालीमा बुधबारदेखि सुरु भएको नेपाल प्रेस युनियनको प्रथम प्रदेश अधिवेशन सम्पन्न प्रेस युनियन सुदूरपश्चिम प्रदेश अध्यक्षमा मनमोहन स्वार निर्वाचित मधेसका अस्थायी शिक्षकद्वारा गोल्डेन ह्यान्डसेक बापतको सुविधा लिन अस्वीकार पुनर्बहालीको माग गर्दै माघ 2 गते प्रदेशका मुख्यमन्त्रीलाई ध्यानाकर्षण पत्र बुझाइने ज्यान मुद्दाका फरार आरोपी 5 वर्षपछि पक्राउ पर्नेमा लमजुङको रायनास नगरपालिका 9 का 42 वर्षीय बेलराम गुरु वैकल्पिक व्यवस्था भए सुकुम्बासी भई बस्न कसैलाई रहर नहुने सुकुम्बासीहरूको गुनासो अन्यत्र बसोबासको व्यवस्था भए अहिलेको स्थान छाड्न तयार रहेको उल्लेख बाइनाकुलर तथा टेलिस्कोपको सहायताले नेपालबाट आजदेखि पुच्छ्रे तारा अवलोकन गर्न सकिने फेब्रुअरी 2 पश्चात खाली आँखाले केही समयका लागि अवलोकन गर्न सकिने आधीबाट अमेरिकाको क्यालिफोर्नियामा कम्तीमा 17 जनाको मृत्यु आधीसँगै आएको बाढी र पहिरोले जनजीवन प्रभावित रुस र बेलायत बीचको कूटनीतिक तनावका कारण 36 जना बेलायती नागरिकलाई रुस प्रवेशमा प्रतिबन्ध मन्त्री परिषदका सदस्य सुरक्षा निकायका प्रतिनिधि र पत्रकारलाई रुस प्रवेशमा रोक 15 देशका विदेशी कामदार लिँदै आएको मलेसियामा भिसा स्वीकृतिमा भएको ढिलाइले अर्थतन्त्रमा समस्या अब मलेसियाले 3 दिनभित्र विदेशी कामदारको भिसा स्वीकृति गर्ने र चीनसँग लगातार वार्ता भइरहेको भारतीय सेना प्रमुख जनरल मनोज पाण्डेको भनाई चीन सीमामा परिस्थिति अस्थिर रहेका कारण नियन्त्रण रेखामा पर्याप्त सैनिकहरू तैनात गरेको जिकिर